हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई धनियाको सजिलो र मिठो अनि चाँडै बन्ने चटनी बनाएर देखाउन जाँदैछु। यसमा मैले धनिया र यो थोरै मुङफली प्रयोग गरेर बनाउन लागेको छु। यहाँले पनि यसरी नै बनाउनु भयो भने एकदम मिठो हुन्छ। मैले अलिकति हरियो धनियालाई राम्रोसँग पखालेर यहाँ राखेँ। मैले 2टा खुर्सानी जति राखेँ र यो आधा इंच जति मैले अदुवा पनि राखेँ र मैले यो 1 मुठी जति मुङफली होला यो पनि मैले यहाँ राखेँ। यसलाई मैले यहाँ नुन अब स्वाद अनुसार राखेँ र मैले यहाँ 1/4 सानो चम्चा काँचो जिराको दाना पनि राखेको छु र यसमा अलिकति कागती राखिदिनु होला आफ्नो स्वाद अनुसार। र यहाँ मैले 2 चम्चा जति पानी पनि राखेँ र हामीले यसलाई ब्लेन्ड गरौँ। यसलाई केही गर्नु पर्दैन, एकदमै सजिलो बनाउनको लागि र एकदमै मिठो हुन्छ। थोरै बदामको प्रयोगले हाम्रो अचार एकदम मिठो हुन्छ र यसलाई अब मैले ग्राइन्ड गरेर मसिनो प्युरे पेस्ट बनाउन जाँदैछु। तपाईलाई अलिकति दरदराउँदो मनपर्छ भने त्यतिकै पनि निकाल्न सक्नुहुन्छ। मैले पनि एकदम फाइन प्युरे पेस्ट बनाएको छु। एकचोटि खोलेर हेरौँ। हाम्रो हरियो धनियाको चटनी यस्तो बनेको छ। एकदमै मिठो पनि सजिलो पनि हुन्छ यो बनाउनको लागि। तपाईले पनि यसरी नै बनाएर ट्राई गर्नु होला। अलि बाक्लो जस्तो लाग्यो भने थोरै पानी पनि एड गर्न सक्नुहुन्छ। आफूलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। र हाम्रो धनिया र थोरै मुङफली राखेर बनाएको चटनी खानको लागि रेडी छ। तपाईले पनि यसरी नै बनाएर सर्भ गर्नु होला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू।